कालिम्पोङ मेन रोडमा जुन हार्ट अफ द टाउन कालिम्पोङमा यहाँ जुन चाहिँ तपाईँले ब्यानर देख्नुहुँदैछ फेस्टोन सेफ बागधारा कमिटी ट्रस्ट बागधारा रोड कालिम्पोङबाट यहाँ कमिटीका जति पनि मानिसहरू छन् कमिटी मात्र नभएर गाउँवासी बागधारा रोडदेखि लिएर विभिन्न जग्गाकाहरू पनि यहाँ मुर्गीहट्टादेखि देख्दैछौँ है सबैजना यहाँनिर महिलाहरू विशेष महिला अनि पुरुष दुवै वर्गका मानिसहरू आज हातमा प्लाइ कार्ड लिएर पर्यावरण बचाउ धाराको मुहान बचाउ सय वर्षदेखि आधा कालिम्पोङलाई पालिरहेका बागधाराको पानीको मुहान बचाउँ सबै अघि आउने आह्वान गर्दै उनीहरूले यस धारा संरक्षणको निम्ति उनीहरू आज मौन र्याली गरिरहेका छन् र अहिले मेन रोडमा हुन त पानी त सबैले पिउँछ त्यो पिउने मात्रै होइन खेल खेल्नेहरू खेलाडीहरू जति पनि छन् कुनै पनि कार्यक्रम मेला ग्राउन्डमा किन नहोस् तर त्यति बेला त्यही धारामै खेलाडीहरू नुहाउनु आउँछन् भने मेला ग्राउन्डमा कुनै पनि कार्यक्रम राजनैतिक अराजनैतिक सामाजिक कार्यक्रम व्यावसायिक कार्यक्रमहरू विभिन्न कुराहरू राख्ने गर्दछ त्यति बेला त्यही नजिकको धाराबाट उनीहरूले पानी लगेर त्यहाँनिर उनीहरूले आफ्नो कार्यक्रमहरू पनि गर्ने गर्दछ सबै धर्मका सबै जातिका मानिसहरू आज एकबद्ध भएर आज यस धारा बचाऊ वा बिरुवा रोपौँ वातावरण शुद्ध बनाऊ पर्यावरण धारा बचाउनको लागि सबै एक हौँ भनेर सबैले प्लाकार्डमा विभिन्न सचेतनामूलक विषयहरू राखेर बागधारामाथि कुनै पनि अतिक्रमण गरेकोमा हामी विरोध गर्छौँ भन्ने यहाँनिर उहाँले प्लाकार्ड बोकेर अघि आएका छन् है सबै साधारण व्यक्तिहरू विशेष प्लाकार्ड लिएर अघि बढिरहेका छन् र आउनुहुँदैछ आजको यो धारा बागधारालाई विशेष गरी केन्द्र गरी बागधारालाई बचाउने यो जुन चाहिँ साइलेन्ट उहाँहरूले प्लाकार्ड र्याली निकालेको छ धारालाई अति नै माया गरेर उहाँहरूले आफ्नो हिसाबले सरसफाइ गर्ने मुहारहरू पनि हामी देखिरहेका छौँ र अहिले कालिम्पोङको जिल्लापाल कार्यालयमा यस र्याली लगिरहेको अघि बढिरहेको छ जिल्लापालको कक्षामा छु बालसुब्रमण्यम टिआइएएस जिल्लापाल कालिम्पोङको कार्यालयमा मेमोरेन्डम अर्थात् उहाँले निवेदन पत्र चढाउन आइरहेको छ प्रेसिडेन्ट म आफै म सुनमणि प्रधान अनि सेक्रेटरी हाम्रो लक्ष्मी बराइली अन्यले अहिले उपस्थित हुनुहुन्छ उहाँहरू है हाम्रो प्रेसिडेन्ट अच्छा यो अहिले जिल्लापालकोमा आउनुभयो होइन हामी सुन्दैछौँ यस बागधारालाई बचाउने कार्य धेरै अघिदेखि नै भइरहेको छ मेमोरेन्डमहरू चलि नै रहेछ है आज के आवश्यक पऱ्यो कि आज यति जति मानिसहरूले आज अन्य दिनभन्दा धेरै नै देख्यौँ हामीले होइन तपाईँहरूले यो अनिवार्य के छ कि आज जिल्लापालकोमा आउने एउटा फेरि एउटा मेमोरेन्डम के पहिलाको मेमोरेन्डम र अहिलेको मेमोरेन्डममा केही भिन्नता छ के विषयमा आज पहिलाको मेमोरेन्डम र अहिलेकोमा धेरै भिन्नता छन् अनि एउटा जति विशेष यहाँ आउनु र आज यत्रो जनताहरू यसरी सडकमा उर्लिनु अझै उठेर बागधारा बचाउनुको लागि बागधारा बचाउनुको लागि निक्लिनु चाहिँ एउटा किन बाध्यता पऱ्यो भन्दा हामीले बारम्बार पहिलादेखि बागधारालाई जोगाउनुपर्छ पानीको स्रोत जोगाउनुपर्छ त्यहाँनिर कुनै पनि बिल्डिङ कन्स्ट्रक्सनहरू हुन्छ त्यसको विरोध गर्दैछौँ बिल्डिङ कन्स्ट्रक्सन भयो भने पिउने पानीको व्यवस्था जनता धेरै धेरै हराएर जान्छ त्यो पानी सोर्स सुकेर जान्छ र भनेर हामीले बारम्बार चाहिँ यसको विरोध गर्दै आइरहेको छौँ विरोध गर्दै आए तापनि हालमा ती केही व्यक्तिहरूले जुन चाहिँ त्यहाँनिर कन्स्ट्रक्सन गर्नु चाहने व्यक्तिहरूले आज फेरि पनि बिल्डिङ प्लान पास गराउने कोसिस ढुकुटी भर्ने काम गर्नु खोज्दैछ त्यसको विरोधमा यो नगरपालिका अरूले होस् चाहे डिएम साहबलाई पनि हामीले रिक्वेस्ट गर्दैछौँ कुनै पनि विभागलाई पनि त्यहाँनिर कुनै पनि बिल्डिङको कन्स्ट्रक्सनको बिल्डिङको प्लान पास यसको विरोधमा हामी
मैले चाहिँ अरू अन्य कन्स्ट्रक्सन नहुनुपर्ने. हुन त बागधाराको जुन चाहिँ कोही पनि त्यहाँ जसको धारादेखि बाहिरको जमिन दाता जो छ उनीहरूले चाहिँ के यसमा तपाईँको धारालाई लोकेसनलाई चाहिँ अलग छुट्याएर यसलाई कसरी सेभ गर्ने यो उहाँहरूले के हेर्छ यदि उनीहरूले इन फ्युचर उनीहरूले जुन चाहिँ कन्स्ट्रक्सनपट्टि उनीहरूले अघि बढिरहेका छन् भने त्यसमा केही यसमा कुनै लिखित रूपमा केही छैन कि धारालाई चाहिँ कसरी बचाउनु पर्ने छुट्टै प्रकारले केही लिखित रूपमा तपाईँहरूसँग एउटा धारा तपाईँहरूको सेभ द के अरे सेभ बागधारा कमिटी ट्रस्टलाई कुनै तपाईँहरूलाई अवगत गराएको छैन केही म्युचुअल अन्डरस्ट्यान्डिङहरू केही भएको छैन यसमा उहाँहरूले अब हामीलाई बागधारा सेभ कमिटी ट्रस्टलाई म्युचुअल अन्डरस्ट्यान्डिङमा ल्याउनु भनेको म छुइनँ. मतलब त्यही माध्यम हो जुन चाहिँ टोटल बागधाराको एरियामा लाई उनीहरूले पनि आएर यसलाई पानीको जलस्रोतलाई सुरक्षा गर्नु यसलाई बढाएर लानु यहाँले बिरुवा रोपेर धारालाई कसरी अझै नै भविष्यमा त्यो विषयमा मात्रै म्युचुअल र त्यो बाहेक अन्यथा अरू उहाँहरूले होइन हामीले यति जमिन दिन्छौँ तपाईँहरूलाई यति नै यति छोडिन्छौँ धाराको स्रोत हामीले यति प्रोटेक्सन गरेर अरूमा हामी कन्स्ट्रक्सन गर्छौँ भने त्यो म्युचुअलमा चाहिँ हामी समस्त जनताले विरोधमा छौँ. यसमा अहिले हामी उहाँहरूसँग त्यस्तो केही बसेको छैन. उहाँहरूसँग एकपल्ट हामी बस्दाखेरि उहाँहरूले प्रस्ताव मात्रै उहाँहरूले यस्तो हामी भनेर प्रस्ताव मात्रै राख्यो. त्यसले गर्दाखेरि त्यो कस्तो प्रस्ताव राख्यो खुलस्त गर्नु प्रस्ताव भनेको चाहिँ अब यो धारा चाहिँ अब तपाईँहरूले अब सेभ गर्नुहुन्छ भने चाहिँ त्यसको लागि हामी नै आइदिन्छौँ है त्यसको लागि बसेर सेटलमेन्ट गरौँ भन्ने प्रस्ताव राखेको थियो. त्यसमा हामीले भन्दाखेरि चाहिँ भरे उहाँहरूले चाहिँ अरू उहाँहरूको सोच चाहिँ अलग्गै रहेछ. खास चाहिँ उहाँहरूको प्रस्ताव चाहिँ एक्चुली चाहिँ धारालाई चाहिँ अलिकति अलग्गै सानो दिएर चाहिँ अरू डल्लै माथिपट्टि चाहिँ कन्स्ट्रक्सन गर्ने उहाँहरूको प्लानिङ रहेछ. त्यसमा चाहिँ कालिम्पोङको हाम्रो बागधारा जति पनि कालिम्पोङको जनताले चाहिँ त्यसमा चाहिँ नमान्दाखेरि चाहिँ आज यो हामीले ल्याएको होइन यो ऱ्याली. यो ऱ्याली जनता आफै नै हामी धारा बचाउनुपर्छ भनेर समस्त ठाउँबाट प्रिन्ताम रोडदेखि लिएर हरिजन रोडदेखि लिएर बागधारादेखि लिएर ठाकुरबाडीदेखि लिएर तपाईँको मेन रोडदेखि लिएर तपाईँको हाटबजारदेखि लिएर समस्त गोस्कानदेखि लिएर सम्पूर्ण मान्छेहरू यसरी आज भ्याउने जति भेला भएर आज निस्केको. हुन्छ तपाईँले अहिले मेमोरेन्डम चरणमा अब तपाईँहरू कहाँ जानुहुन्छ अहिले र हामी तपाईँहरूलाई यो जति पनि गोर्खा जनयुनियन भएको छ सम्बन्धित निकाय अनि जति पनि कालिम्पोङलाई बागधारालाई माया गर्नेहरूलाई हामी यो सिधा जानकारी गोर्खा जनबाट अनि यसको सल्युसन कसरी हुन्छ हामी तपाईँहरूबाट नै लिनेछौँ. पालिका कार्यालयमा प्रस्थान भइरहेका छन्. हामीले जुन चाहिँ बाध्य कालिम्पोङको सोच बचाउनु